बयताले सात सफार गर्दै छिन्, सात सफाई धुलो नि आम्मामा दोकान खोल्न पाइएछ न, धुलोले पूर्ण आँटिसक्यो यहाँ इकाइस। यहाँ हातले नछुनु भन्छन् के अरे, हातले त छुन्न, कटर फलेछ एउटा दुईवटा डङ्गै फले रहेछन्, यतातिर नि बत्तीला लाग्दै रहेछन्। बुटो छ सानो, बत्ती पनि खोइ आउने छोरो, बर्मामा बस्न पनि गाह्रो हुन थालो, कटा भाग्ने जस्तो। हेलो गाइस, गुड मर्निङ सबैलाई, नमस्ते। दिस इज तिलक ध्वज खुलाल फ्रम म्यामार एन्ड वेलकम टु माई न्यू ब्लग गाइस। यहाँ छोरी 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 हेलो। लगभग सात बजेर, लगभग सात बज्यो टिग्रीकै, अनि रेखाले बहिनीताले नास्ता बनाउँदैछन्, परौठा खाने अरे, आज त परौठा बनाउँदैछन्। अब नास्ता पाकेपछि नास्ता खान थाल्ने हो। हेलो ओके गाइस, अनि यस्तै चलिरहेछ जिन्दगानी, झन्डा पर्सि भोलिको लागि वेलकम गरेको झन्डा, भोलि त मेला लाग्छ ठुलो, हाम्रो गाउँको साङ जातिहरूको वर्तमान रीतिरिवाज। ल गाइस, अनि जानी नजाने नेपाली भाषामा डेली ब्लग लिएर आउन कोसिस गरेको म्यामारको गोर्खालीले, यसो केही गल्ती भए पार, केही सुन्नमा गाह्रो भए पार, प्लिज कमेन्ट गरेर भनिदिनु होला। अनि सधैँ सपोर्ट गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ गाइस, सपोर्ट गरिदिएकोमा थ्याङ्क यू सो मच। छोरी चाहिँ मुङफली चटनीको लागि परौठा नदी झर्न हल्ला गरिरहेछन् केटी। खोली टोपी सबै हेलो हेलो दादा, गुड मर्निङ छोरी, गुड मर्निङ सानो, गुड मर्निङ छोरीले मात्रै कहाँ पर्दै दि। ओके गाइस, अब नास्ता पाकेपछि नास्ता खान थाल्ने हो। हेलो गाइस, बहिनीताले सात सफार गर्दै छिन्, सात सफाई धुलो नि आम्मामा दोकान खोल्न पाइएछ न, धुलोले पूर्ण आँटिसक्यो, भ्यान्टो त यहाँ आनन्द बसेछ शीतलमा। मजा आयो भ्यान्टोलाई, मजा आयो भ्यान्टोलाई, नत्र त घाम पानीमा टङ्ग्राइदिन्थ्यौँ नि। अनि ढोकाहरू आइपुगे आज त, हिजो लिएर आइदिएको थियो बेलुका साँझमा, यस्ता यस्ताले बार्ने, यहाँ खाली थियो नि त यो खाली जग्गामा, खाली जग्गामा यस्ताले बार्नको लागि 11 सबै 11 लाग्छ के अरे, अहिले चाहिँ 7 मात्रै लिएर आएको छ, रङ दलेर भ्याएछेन अरे, रङ दलेर भ्याएपछि अनि पुऱ्याइदिन्छ, त्यस्तोले बार्ने यहाँ खाली खाली, एउटो कमरा र एउटो कमरा, ढोका आइपुग्यो ढोका। यहाँ खोली हेरौँ न, शीतल छ यो घर त नि, हावा लाग्नेतिर नै पर्छ नि, यसरी हावा आउँछ के अरे, शीतल छ न त के अरे, धुलोले त बर्बादै बनाउँछ, मोटरसाइकल एउटा ढुइँदा पनि धुलो बङ बङ उडेर आउँछ। हुन्छ ल गाइस, रेखा छिन् दोकानमा, छोरी चाहिँ सुतिरहेछ, उठ्ने बेला भइसक्यो, 9:45 भइसकेछ, लेखेका दाजुभाइ त के गरिरहेछन् कुनै छैनन्, कता गर के गरेछन्। यो चाहिँ हाम्रो दोकान, त्यहीँ रहेछन् दाजुभाइ, के गरेका केही पनि। बत्ती पनि गयो आज त, 9 यसो आएको थियो, 9
एकछिन 10 मिनेट 15 मिनेट जति आरो अनि फेरि गयो बत्ती माइजू चाहिँ कहाँ गई छिन हेलो गाइस आज त दिनै बढी टाउको दुखो यस्तो टाउको दुखो ब्लग बनाउन पनि थालिन अनि अहिले 4:30 भयो जतिकै दादा खेल्दा खेल्दा गरेर आए भक्खरै फुटबल खेलेथे त्यहाँ अघि मलाई त टाउको दुखो दिनै भरि बहिनी दादा उतातिर बसी छिन् देखा पनि त्यतै बसी छिन् होला 4:30 भइसक्यो त बत्ती आएको छैन उफ्रिँदा उफ्रिँदा गरेर आए हो रङ्गमा थो कसले जित त हो बहिनी दादा छोरी नानी होइन मलाई त टाउको दुखेर बस्छ कस्तो मैले दादालाई सन्चै छ दादाले सन्चै छ चान्टीको गति हेर न दुई चाहिँ हेलो हेलो स्न्याक स्न्याक खाने स्न्याक छोरीले नि खान्छ अरे हेरिरहेछ यस्तो खाने आज त यस्तो पिरो पिरो आलु तारेको स्न्याक खाइदिएको त छङ्ग भयो जस्तो भयो पिरो नखारा पो होइन कि आफै नि त्यस्तो टाउको दुखेर टेन्सन परेको थियो एउटा कुरामा भनेर बताउन मिल्दैन प्राइभेट कुरा हो त्यही भएर अहिले त अलिक छङ्ग भयो जस्तो भएछ अर्काको बाख्रा हारे झन् यहाँ सबै पत्ता खाइदिन्छन् त्यहाँ कटहरको पत्ता खाइदिन्छन् न दबाई हुन्न यिनीहरूलाई उभिएर हेरिरहे झन् यहाँ सानो कटहर फलेछ हाम्रो यहाँ गाइस यहाँ हातले नछुनु भन्छन् के अरे हातले त छुन्न कटहर फलेछ एउटा दुईवटा डङ्गै फले रहेछन् यतातिर नि बत्तीलाई लाग्दै रहेछन् बुटो छ सानो यत्रो बुटोमा फल लागेछ देख्यौ दादा ला त्यहाँ फलेछ हो त कटहरको पत्ता सब टाक्टु खाइदिन्छन् ती बाख्राले त्यही भएर धपाउन पर्छ देख्यौ नसामा त हातले झर्छ टाउको दुखेथ्यो गाइस टाउको दुखेथ्यो भनेर बताउन मिल्दैन प्राइभेट कुरा हो त्यसको हालत त सबैलाई थाहा नै छ होला म्यामारको कोही बात छैन गाइस बजेर 17 मिनट भइसक्यो हिजोको ब्लग निस्क्यो गाइस माया गरिदिनु होला यसो गएर अनि घाम पनि अस्ति आइसके साँझ पर्ने बेला भइसक्यो रेखा हल्लिँदै आउँदैछिन् बैदाका फुपू बदैनी त्यहीँ चौकातिर गर हल्ला गर्दैछन् के गरेका हुन् पनि सानो भान्जा त फर्के आज भेनाजु आउनुभएको थियो भेनाजुसित चढेर गए मोटरसाइकलमा अल्छी लाग्यो होला नि बत्ती पनि गएको गई थियो के अरे 5 बजेतिर आएको थियो 6 बजेतिर फेरि गयो अब एकै जति 12 बजे आउँछ रातिको 12 बजे ल गाइस ऊ आए आए फुपू भदैनी फुपूलाई खुब तल गाइछे हिँडेको हिँडे हातमा दोहोऱ्याएर हिँड कि हिँड भन्छ नहिँडे पार कराएर चिच्चाएर रिसाएर गर्छ हाम्रो दादा भाइ पनि गयो आज त नि किन किन अल्छी लाग्यो अरे हा केही भनेनन् छोरी टोपी फारेर कुदी ओके गाइस अब जेनेरेटर स्टार्ट गर्नुपर्छ होला बत्ती पनि आएन आज त डिजल हाल्नु पर्छ होला नि दादा रेखाले दोकान बेचिरहेछन् म गएँ ल गाइस जेनेरेटर स्टार्ट गर्छु मैले बत्ती आएन बत्ती पनि खोइ आउनै छोरो बर्मामा बस्न पनि गाह्रो हुन थालो कटा भाग्ने जस्तो के खोले छन् कुनि बत्ती सकेन जेनेरेटरले भात बसालेर होला हो भात बसाले गाह्रै छन् के अरे त्यही भएर सकेन धन्न निभेन
ओके गाइस, दुकान बन्द गरियो, 7:30 भएछ, अब डिनर खाने पति बारेर खाने कि बन्द गरेर खाने जेनेरेटर बन्द गरेर डिनर खाने अब रेखाका आमा छोरी त सुति पनि सके भयो खोल्ने होला नि आज त क्यान्डल लाइट डिनर बहिनी त दादा खाइसके माइजू भन्जाले त नि माजु चाहिँ त सुति पनि सकिन् यहाँ आजको सिमी माई फेभरेट यो त आफको चटनी यस्तो तरिकाले बनाएको दाल सिमीको दाल खानेका आइस अब मुखमा पानी पनि आइसक्यो भोकले क्विक्क पारिसक्यो लगभग 8 बज्ने बेला भइसक्यो बत्ती पनि आउँदैन 12 बजीतिर बल्ल आउँछ होला रातिको 12 बजे ल गाइस भन्सा लिँदै डिनर लिँदै ल गाइस खाएर भ्याइयो अब दादाले मोमबत्ती बोकेर आए मैले पनि भिडियो एडिट गर्छु अब धेरै पनि छैन होला आजको ब्लग त एडिट गरिदिन्छु गाइस कति हुन्छ पनि ओके गाइस एडिट गरेर भ्याए आजको ब्लग पनि दादा उहाँ बसेर ट्याबलाई हेरिरहेछन् बहिनी दादा रेखाका आमा छोरी त अघि नै सुतेका हुन् हामीले डिनर नखाँदै ल गाइस अनि आजको ब्लग पनि कस्तो लाग्यो गाइस मेरो त दिनैभरि मुड अफ भयो टाउको दुखेथ्यो देशको परिस्थितिले गर्दाखेरि भनेर त मिल्दैन गाइस दिल खोलेर त भन्न सक्दिनँ माफ गरिदिनु होला प्राइभेट कुरा हो ओके गाइस अनि आजको ब्लग पनि यहीँ एन्ड गर्न चाहन्छु कस्तो लाग्यो गाइस राम्रो नराम्रो भनिदिनु होला कमेन्ट गरेर अनि यहाँसम्म हेरेकोमा पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू फर वाचिङ गाइस बाई बाई दादा टाङ चाटेर बाई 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 सी यु टुमरो गाइस भोलि कस्तो हुन्छ कुनै मुड